डाक्टर गोविन्द केसी विभिन्न दशबुधे माग राख्दै दशौं पटक अनसनमा बसेको आइतबार 15 दिन पूरा भएको छ। आईओएमको डिन वरिष्ठताका आधारमा नियुक्त गर्नुपर्ने त्रिविका उपकुलपति तीर्थ खनियालाई बर्खास्त गर्नुपर्ने एमबीबीएसको शुल्क गत वर्ष नै तोकेको हुनुपर्ने आईओएमलाई पूर्ण स्वायत्त निकाय बनाउनुपर्ने लगायतका दशबुधे माग राखेर डाक्टर केसी आन्दोलनमा बस्नु भएको हो। त्यस्तै डाक्टर केसीले चिकित्सा शिक्षा ऐन नआएसम्म मेडिकल कलेजलाई दिने सम्बन्धन रोक्नुपर्ने संसदबाट चिकित्सा ऐन पारित गर्दा माथेमा प्रतिवेदनले सुझाएका कुराहरू समावेश गर्नुपर्ने लगायतका मागहरू रहेका छन्। डाक्टर केसीले राखेका शुरूका केही माग बाहेक अन्य मागहरू भने पुरानै रहेका छन्। आफू जनताका माग लिएर पटक पटक संघर्ष गरे पनि सरकारले जनताका जायज माग सम्बोधन गर्न उदासीनता देखाएको अनसन र डाक्टर केसीको भनाइ छ। यो राजनीतिक नेता दलहरू भनेको प्यादा हुन् प्यादा प्यादा दलाल र मफियाले चलाइरहेका छन्। दलालले मफियाले के भन्छन् उनीहरूले त्यो गर्ने हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ त्यसै कारणले गर्दाखेरि यो के अरे यो प्रति संवेदनशीलता नदेखाउनु र जिम्मेवार पनि नदेखाउनुको कारण चाहिँ त्यही नै हो। 15 दिनदेखि निरन्तर अनसनमा रहेका केसीको स्वास्थ्य अवस्था पनि नाजुक हुँदै गएको छ। पटक पटक सरकारले डाक्टर गोविन्द केसीसँग गरेका सम्झौता कार्यान्वयन नभएको भन्दै चिकित्सक र चिकित्सा अध्ययन गर्दै आएका विद्यार्थीहरूले डाक्टर केसीको समर्थनमा विभिन्न खाली आन्दोलनका कार्यक्रम पनि गर्दै आएका छन्। सरकारले यसअघिका आन्दोलनमा पूरा गर्ने प्रतिबद्धता जनाएका मागहरू र हालका जायज मागहरूलाई पूरा गरेर डाक्टर गोविन्द केसीको आन्दोलनलाई तत्कालै रोक्न विशेष ध्यान दिनु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमल सिन्हा, महाराजगंज, काठमाडौँ।